विपद जोखिम व्यवस्थापन र सुरक्षित घर निर्माणको लागि हाम्रो प्रयास रेडियो कार्यक्रम सुरक्षित बस्ती। नमस्कार, साप्ताहिक रेडियो कार्यक्रम सुरक्षित बस्तीमा तपाईलाई स्वागत छ। म सृजना बराल अनि म देवराज सुवेदी, साथमा हुनुहुन्छ प्राविधिक साथी संजय तामाङ। यो कार्यक्रम केयर नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र सीएसआरसी सँगको साझेदारीमा रेडियो मेलम्ची 107.2 मेगाहर्जले उत्पादन गरी प्रसारण गर्ने गर्दछ। भूकम्प पछिको पुननिर्माण र विपद जोखिम व्यवस्थापनका विभिन्न सवालमा छलफल गरी समुदायलाई सही जानकारी गराउने उद्देश्यले यो रेडियो कार्यक्रम प्रसारण गरिएको हो। रेडियो कार्यक्रम सुरक्षित बस्ती तपाईँले हरेक बिहिबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म र पुनः प्रसारण सोमबार बिहान 8 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले www.radiomelamchi.com मा लगइन गरेर पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम सुरक्षित बस्तीको आज तेस्रो श्रृंखला हो। आजको अंकमा हामी भूकम्प सुरक्षा दिवसको अवसरमा भूकम्पीय जोखिमबाट सुरक्षित घर निर्माणको लागि के कस्ता विषयमा विचार पुर्याउन पर्छ भन्ने बारेमा छलफल गर्नेछौ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि 2073 माघ 2 गते 19 भूकम्प सुरक्षा दिवस भूकम्पीय सुरक्षाको बलियो आधार भइचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने मूल नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालका विभिन्न स्थानहरूमा मनाइँदैछ। 1990 सालको महाभूकम्पको सम्झनामा नेपाल सरकारले 2055 सालदेखि भूकम्प सुरक्षा दिवस सुरु गरेको हो। सरकारी तथा गैर सरकारी संघ संस्थाले भूकम्पीय सुरक्षाको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छन्। केयर नेपालले पनि विभिन्न संस्थासँगको साझेदारी र सरकारी निकायसँगको समन्वयमा राष्ट्रिय स्तर, जिल्ला स्तर र स्थानीय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाउँदैछ। सिन्धुपाल्चोक जिल्लाको कार्यक्षेत्र रहेको 6 गाविसमा पनि यस अवसरमा कार्यक्रमहरू सञ्चालन गरिँदैछ। हामी अहिले पुननिर्माणको चरणमा छौँ। कमजोर संरचना र पूर्व तयारी नहुँदा हामीले 2072 सालको भूकम्पमा धेरै मानवीय क्षति, भौतिक क्षति बिहोर्न पर्यो। अब कस्तो घर निर्माण गर्दा भूकम्पीय हिसाबले सुरक्षित घर निर्माण गर्न सकिएला भन्ने सोचमा हामी अधिकांश छौँ। अबको पुननिर्माणमा भने हामीले भूकम्प प्रतिरोधी प्रविधिको प्रयोग गर्न सकियो भने भूकम्पबाट हुने क्षति कम गर्न सकिन्छ। घर निर्माण गर्नु अगाडि प्राविधिक सल्लाह लिने, जग्गाको छनौट गर्दा पनि ध्यान दिने र भूकम्प प्रतिरोधी प्रविधिलाई अप्नाएर घर बनाउने तालिम लिएका दक्ष डकर्मी र सिकर्मीको प्रयोग गरेर मात्र घर निर्माण गर्नु पनि आवश्यक छ। नेपाल सरकार र विभिन्न संघ संस्थाहरूले तपाईँको नगर तथा गाविसमा प्राविधिक खटाएको छ। तपाईँले पहिलो किस्ताको रकम पनि पाउनुभयो होला। पहिलो किस्ताको सही सदुपयोग गरेपछि मात्र अन्य किस्ता पाउने कुरा पनि रहेका छन्। आज हामी सुरक्षित घर निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयका साथमा बाँसकर्क र दुबाचौरका स्थानीयहरूको आवाजलाई समेट्नेछौँ। एडिएस जर्मनीको आर्थिक सहयोगमा केयर नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले सिन्धुपाल्चोकका 6 गाविस दुबाचौर, बाँसखर्क, बरुवा, भोताङ, लागर्चे र थकरीमा सबल समुदाय सुरक्षित बासस्थान कार्यक्रम सञ्चालन गरिरहेका छन् भने युरोपेली समुदायको मानवीय सहायता र नागरिक संरक्षण विभाग इकोको आर्थिक सहयोगमा दुबाचौर, बाँसखर्क र लागर्चेमा समुदायमा आधारित विपद जोखिम न्यूनीकरण प्रयास योजना सञ्चालन भइरहेको छ। हाम्रो गाउँठाउँमा पुननिर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी मध्ये कतिले घर बनाइसकेका छौँ भने धेरैजना घर बनाउने सोचमा छौँ। घर बनाउँदा प्राविधिकको सल्लाह लिने, दक्ष डकर्मी सिकर्मीको प्रयोग गरेर मात्र घर निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि समुदायमा धेरैलाई थाहा भइसकेको छ। अब भने हामी कार्यक्रमको पहिलो खण्डमा दुबाचौर र बाँसखर्का गाविसका स्थानीयहरूले कसरी घर निर्माण गर्ने सोचमा हुनुहुन्छ त उहाँहरूको आवाज समेट्छौँ।
मेरो नाम सीता श्रेष्ठ, बासघरको वार्ड नम्बर 3। कम्पले गर्दाखेरि हाम्रो घरहरू सबै भत्किसक्यो। पहिरेको जस्तो घरहरू नभत्केस भनेर भूकम्प प्रतिरोधी घर बनाउँदैछु। धेरै बढी खर्च गए पनि पहिलेको जस्तो अब त मान्छेहरू गुमायौँ, वस्तुहरू गुमायौँ, पशु पक्षीहरू गुमायौँ, तर त्यस्तो अबदेखि फेरि गुमाउनु नपर्ने गरी जति खर्च लागे पनि भूकम्प प्रतिरोधी प्राविधिकको भनाइ अनुसार म घर बनाउँदैछु। मेरो नाम मंगली तामाङ हो, म बासघरको वार्ड नम्बर 3 को हो। अब घर बनाउने सुरु गर्ने अब योजना गरिरहेको छु। पहिले घर भूकम्पको कारणले भत्कियो, धेरै कच्ची घर हुनाले गाउँको धेरै समस्या भयो, अनि त्यही कारणले मान्छेहरू धेरै मर्यो होइन। त्यही भएर अब बलियो घर बनाउनु सोचमा छु। त्यही भएर यहाँ सुरु पनि गरिरहेको छु सामान लिएर। अब कस्तो खालको बनाऊ भने इन्जिनियरको सल्लाहले तालिम प्राप्त कर्मीहरू हालेर बनाउँछु होइन। पछि अब त्यस्तो नभत्कियोस् त्यही कारणले राम्रो घर बनाउने सोचमा छु। अब मैले सोचिरहेको छु सानो भयो भने 2 कोठा भयो भने पिलर उठाएर बनाउँछु। अब नाम विनिसा तामाङ हो, घर वार्ड नम्बर 3 बास्करका। घर भूकम्पले नभत्किने पहिलो खालको इन्जिनियरहरूसँग पनि सल्लाह लिइरहेछ। पहिला पनि अब त्यत्रो धामको क्षति पनि भइरहेछ, त्यत्रो मान्छे पनि मरिरहेछ। अब त्यस्तो घर नबनाउने, इन्जिनियरले सल्लाह दिनु भएको जस्तै घर बनाउने, तालिम लिनु भएको डगरमेहरू प्रयोग गर्छु भन्ने विचारमै छ। मेरो नाम तिखा तामाङ, 2067 लाग्ने। त्यो अब भूकम्प प्रतिरोधी सुरुवात गरेको छैन, अब प्राविधिकको सल्लाह लिएर मात्रै बनाउने हो। अनि त्यसमा चाहिँ अब बन्धनहरू राम्रो बन्धन गुणस्तरीय सामान प्रयोग गरेर चाहिँ अब घर बनाउने योजनामा छ। म चाहिँ अब प्राविधिकको सल्लाह बिना चाहिँ अब घर बनायो भने फेरि नेपाल सरकारकोबाट मान्यता प्राप्त हुँदैन भन्ने चाहिँ मलाई जाँचमा लाग्छ। जस कारणले गर्दा म प्राविधिकसँग नै समन्वय हुँदैछु। अब मेरो घर अब बनाउने योजनाको तर्फमा छु। यो माग लागि चाहिँ अब योजना सुरुवात गर्नुपर्ने जस्तो छ। गुणस्तरीय सामान र तालिम प्राप्त डकर्मी जस्तो विभिन्न तालिमहरू लिइराखेको डकर्मी सिकर्मीहरू उहाँहरूकै बढाउने बनाउने योजना बनाएको छ। मैले चाहिँ उहाँहरूले त घर निर्माण गर्दा प्राविधिक सल्लाह लिने कुरा सोच्नु भएको रहेछ र दक्ष डकर्मीको प्रयोग गर्ने कुरा पनि सोच्नु भएको रहेछ। दुबाचौर र बाँसकर्कका घर निर्माण गर्ने सोचमा रहनु भएको स्थानीयहरूको आवाज त सुनिहाल्नु भयो। पुननिर्माण प्राधिकरणले सम्पूर्ण गाविस, ओडा तथा नगरपालिकामा आफ्नो प्राविधिकहरूलाई खटाइसकेको छ। प्राविधिकहरूले स्थानीयहरूलाई पुननिर्माणका विषयमा जानकारी पनि गराइरहेका छन्। हाम्रो साथमा हुनुहुन्छ इन्जिनियर श्याम कुमार। पहिला जुन भूकम्प प्रतिरोधी घर नभएको हुनाले जुन भत्के, अब भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भन्ने जुन मनसायले सरकारले खटाए अनुसार काम गर्दैछु। यहाँका चाहिँ जति पनि मान्छे छन्, जनताहरू छ, जो लाभग्राही छ, भूकम्प पीड़ित छन्, उनीहरूले जुन घर बनाउँदैछ उनीहरूलाई चाहिँ यसरी भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ, त्यसको सरसल्लाह दिने हाम्रो काम। उनीहरूलाई चाहिँ अब आफ्नो जग्गा अनुसारको, उनको बजेट अनुसारको, आर्थिक हैसियत अनुसारको होइन, कस्तो घर बनाउनुपर्छ, कत्रो ठुलो कत्रो सानो, त्यो सरसल्लाह दिने। र दोस्रो, भूकम्प प्रतिरोधी घर नबनाएसम्म उहाँले किस्ता पाउनुहुन्न, त्यो पनि उहाँले जानकारी हामी गराउँदैछौँ। किन पाउनुहुन्न भूकम्प प्रतिरोधात्मक घर नै किन बनाउनु पर्छ त? किनकि भूकम्प प्रतिरोध घर नबनाएको हुनाले अहिले जनधनको त्यत्रो क्षति भयो, र अब आउँदो समयमा भूकम्प प्रतिरोध घर बनाएर यस्तो जनधन क्षति नहोस्। भूकम्प प्रतिरोध भन्नाले भूकम्प नभत्किने भन्ने होइन, ठुल्ठुलो भूकम्प आउँदा त भत्किन सक्छ, तर पहिला जस्तो झ्यामझुम नभत्किने, क्राक आउने, मान्छे त भाग्न पाइयो, जनधनको चाहिँ आफ्नो क्षति हुन्न त्यति, पहिला जति भयो त्यो धेरै नै 90% बर्ता नै कम हुन्छ। त्यो हिसाब भूकम्प प्रतिरोध घर बनाउनु पर्छ भन्ने हिसाबमा नि, त्यही कारणले गर्दा सरकारले यो किस्ता दिएको कारण, यो सहयोग गरेको कारण त्यही हो। त्यसै पैसा दिएको होइन, भूकम्प प्रतिरोध घर बनाउनु पर्छ भन्ने हिसाबमा सरकार तर्फबाट केही सहयोग गरेको। भूकम्प प्रतिरोधात्मक घर बनाउनुको लागि जग्गाको छनौटहरूका कुराहरू पनि हुन्छन् होइन? यस्तो हाम्रो यो गाविसमा चाहिँ जग्गा प्रायः राम्रै छ, जस्तै बिरालतिर बनाउनु भएन होइन, पछाडि भिर छ, पछाडि चाहिँ अब कतिको चाहिँ डाँडा छ, अगाडि कति भिर छ, त्यसबाट चाहिँ छोडेर, केही छोडेर 5-6 फिट 10 फिट छोडेर बनाउनु पर्ने हुन्छ। त्यस्तै अब त्यही अब यो धाप भएको जग्गामा बनाउनु भएन, पोखरीको छेउमा बनाउनु हुन्न होइन, जहाँ पहिरो आइरहेछ त्यस ठाउँमा घर बनाउने कुरा हुन्न, 20 डिग्रीभन्दा बढ्दा स्लोप भएको त्यस्तो जग्गामा पनि बनाउनु मिल्दैन होइन। त्यस ठाउँमा बनाउँदाखेरि पछि घरहरू भत्किने, जुन यो क्षमता भार क्षमता छ माटोको त्यो कमजोर हुन्छ होइन, घरहरू भत्किने सम्भावना हुन्छ, हेर्नुपर्छ। र हामी चाहिँ त्यसको जानकारी हामी बनाउँछौँ। के गर्ने, कसरी जग्गा छनौट गर्ने भन्ने बारे सोध्न सक्नुहुन्छ नि होइन? उहाँले सोध्न सक्नुहुन्छ र त्यसै गरिरहनु भएको छ होइन। घर बनाउनु पहिला उहाँले फोन गर्नुहुन्छ, आउनुहुन्छ, सरसल्लाह लिनुहुन्छ, त्यसपछि हामी उहाँको चाहिँ जग्गामा गएर होइन, जहाँ घर बनाउनु त्यहाँ गएर के छ त्यो हेर्छौँ। जग्गाको जुन चाहिँ मापदण्ड कस्तो छ, के छ, बाटोभन्दा तल छ, माथि छ होइन, बाटोको मापदण्ड परिसिसन त्यो पनि हेर्छौँ, प्राकृतिक अवस्था कस्तो छ, भौगोलिक अवस्था कस्तो, त्यो पनि हेरेर बल्ल हामीले चाहिँ घर बनाउनलाई हामी उहाँलाई स्वीकृति दिन्छौँ। उहाँ हुनुहुन्थ्यो पुननिर्माण प्राधिकरणका बाँसखर्क गाविसमा खटिनु भएका इन्जिनियर श्याम कुमार बाडे, प्राविधिकहरूको कामको बारेमा जानकारी दिनुहुँदै।
तपाईँ यति बेला साप्ताहिक रेडियो कार्यक्रम सुरक्षित बस्ती सुनिरहनु भएको छ। यो कार्यक्रम केयर नेपाल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र संघको साझेदारीमा रेडियो मेलम्ची 107.2 MHz उत्पादन गरी प्रसारण गरेको हो। कार्यक्रममा अब भने भूकम्पीय सुरक्षित घरको निर्माणको विषयमा जानकारी गराउँछौ। यति बेला हामीसँग हुनुहुन्छ CSRC का सब इन्जिनियर राजेन्द्र प्रसाद चौलागाई। सर्वप्रथम भूकम्पीय सुरक्षा को दृष्टिकोणबाट अपनाउनु पर्ने धेरै कुराहरू छ, जसमध्ये सबभन्दा पहिला घडेरी, उपयुक्त स्थानको घडेरी छनौट गर्नुपर्छ। जस्तो सर्वप्रथम त्यो घडेरी छनौट गरेको घडेरी पहिरोको छेउमा छ कि छैन, पहिरोबाट जोखिममा छ कि छैन, सुरक्षित छ कि छैन, र भूकम्पले धाँचा फाटेको छ कि छैन, त्यो स्थानको चाहिँ सबभन्दा पहिला चयन गर्नुपर्छ। र त्यसपछि हामीले ढुङ्गा माटाको जुन घर बनाउँछौँ त्यो पनि भूकम्प दृष्टिकोणबाट पनि अनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। त्यसको लागि सर्वप्रथम हामी जुन जग खन्छौँ त्यो चाहिँ 3 फिट गहिरो 3 फिट फराकिलो जग खन्नुपर्छ। अनि त्यसमा पनि अलिक प्राविधिक कुराहरू अप्नाइयो भनेदेखि त्यो घर चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। स्थानीय सामग्रीको प्रयोग गरेर पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भनिन्छ नि। त्यो चाहिँ स्थानीय सामग्रीहरूको, हामी कहाँ पाउने स्थानीय सामग्रीहरू, ढुङ्गा माटो र काठहरूको प्रयोग गरेर भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। जस्तै भनौँ न, एउटा उदाहरण म दिन्छु, र हामीले जुन बेन्डहरू, बन्धनहरू भनिन्छ, त्यो चाहिँ टाढा ठाउँमा चाहिँ ढुवानी गर्न समस्या हुन्छ, र त्यहाँ पाउने काठहरूको बन्धन बनाएर पनि भूकम्प प्रतिरोधी घरहरू बनाउन सकिन्छ। प्राविधिक सल्लाह किन लिनु जरुरी छ त? जुन 72 सालमा भुइँचालो गयो त्यसमा चाहिँ प्राविधिक सरसल्लाह र सुझाव नलिएको कारणले धेरै घरहरू भत्किएर मानव क्षतिहरू पनि भयो। त्यसको लागि प्राविधिक सरसल्लाह लिएर बनाएका घरहरू बलिया हुन्छन् र भूकम्प प्रतिरोधी हुन्छन्। त्यसैको लागि चाहिँ प्राविधिक सरसल्लाह लिन अत्यन्तै जरुरी छ। कस्तो खालको घर निर्माण गर्नुपर्छ? हामीले 2 तलाको कि 3 तलाको घर निर्माण गर्नुपर्छ कि यो ठूला ठूला घरहरू निर्माण गर्दा चाहिँ भूकम्प प्रतिरोधी नहुने हो कि सानो 1 तले मात्र बनाएर प्रतिरोधी हुने हो कि के हो? अहिले नेपाल सरकारले जुन 17 डिजाइन पास गरेको छ त्यसमा के छ भनेदेखि, ढुङ्गा माटोको घर हामी बनाउँछौँ, ढुङ्गा र माटोको जोडाइ गर्छौँ भनेदेखि त्यो घर चाहिँ 1 तलासम्म बनाउन सकिन्छ। 1 तला बनाए मात्रै भूकम्प प्रतिरोधी हुन्छ। र अर्को के छ भनेदेखि, त्यो ढुङ्गामा हामी सिमेन्ट प्रयोग गर्छौँ, सिमेन्टको जोडाइ गर्छौँ, बन्धन दिन्छौँ भनेदेखि त्यो घर चाहिँ 2 तला मात्रै बनाउन सकिन्छ, त्यो घर चाहिँ भूकम्प प्रतिरोधी हुन्छ। र पहिला के थियो भनेदेखि, जुन चौडाइ छ चौडाइको 3 गुणा लम्बाइको घर बनाउनु पर्छ भन्ने थिएन, जथाभावी आफ्नो खुसीले 2 तला 3 तला 4 तला घरहरू बनाउँदै आउनुभएको थियो। त्यसले गर्दाखेरि भूकम्पले जति औलो घर हुन्छ त्यो चाहिँ भूकम्पले बढी क्षति गर्ने हुनाले, हामी भूकम्प प्रतिरोधी ढुङ्गा माटोको घर छ भने 1 तला, ढुङ्गा र सिमेन्टको जोडाइ छ भने 2 तलासम्म बनाउन सक्छ। अब यो भूकम्प प्रतिरोधात्मक घर निर्माणको लागि नक्सा पासको कुराहरू पनि छ, र यो नक्सा पास चाहिँ कसरी हुन्छ? भूकम्प प्रतिरोधी घर सम्बन्धी नक्सा पास चाहिँ 17 मोडल चाहिँ DUDBC नेपाल सरकारले बनाएको छ। ती घरहरूको डिजाइनमा बनाउँदाखेरि नक्सा पास गर्नु पर्दैन। त्योभन्दा बाहेक RCC मोडलको घरहरू बनाउनु हो भनेदेखि नक्सा पास गर्नुपर्ने हुन्छ। भूकम्प प्रतिरोधात्मक घर निर्माणको लागि अहिले तपाईँहरूले के कस्ता सल्लाहहरू समुदायमा दिइरहनु भएको छ? हामी समुदायमा गएर भूकम्प प्रतिरोधी घरहरू बनाउनु पर्छ। जस्तो जगको गहराई 3 फिट अनि फराकिलो 3 फिट, स्टेप दिएर जगको गाह्रो, अनि उसमा चाहिँ कैची ढुङ्गा राखेर बन्ड स्टोन राखेर त्यसमाथि चाहिँ हामीले त्यो बन्धनहरूको प्रयोग गरिन्छ सकिन्छ भन्दै RCC को, र स्थानीय स्तरमा पाउने काठहरूको बन्धन राखेर पनि भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्न सकिन्छ। भूकम्प प्रतिरोधात्मक घर निर्माणको लागि सबैभन्दा बलियो हुनुपर्ने चाहिँ के हो? जग हो कि माथिल्लो अब के जोडाइहरू हो कि के चाहिँ सबैभन्दा बलियो हुनुपर्छ? सबभन्दा बलियो भनेको जुन हामी ढुङ्गा माटोको जोडाइ गर्छौँ, जोडाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ, र हामी त्यो 2-2 फिट माथि चाहिँ हामी बन्धनहरूको पनि प्रयोग गर्नुपर्छ, र त्यो बन्धनहरू पनि सबभन्दा पहिले जग बन्धन दिनुपर्छ, अनि त्यसमाथि आएपछि हामी DPC बन्धन दिन्छौँ, त्यसपछि झ्यालमुन्त्र लिन्टल ब्यान्ड दिन्छौँ, माथि सिल ब्यान्ड दिन्छौँ, र माथि धुरीमा पनि बन्धनहरू त्यो गाह्रो पुगिसकेपछि बन्धनहरूको पनि प्रयोग गर्छौँ। र मुख्य कुरा के छ भनेदेखि, जुन हामी जगको गाह्रो लगाउँछौँ त्यसमा चाहिँ विशेष ध्यानहरू पुर्याउनु पर्छ, र गाह्रोको उसमा चाहिँ कैची ढुङ्गाहरूको प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो गाह्रोहरूलाई चाहिँ 1 ढिका बनाउँछ, र छेउछेउमा चाहिँ हामी 16 mmको रडहरू पनि राख्छौँ। त्यसले गर्दा पनि हाम्रो
बनाउने घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुन्छ। र ढुङ्गा काठको प्रयोग गर्दाखेरि कस्तो कस्तो खालका ढुङ्गाहरू प्रयोग गर्न सकिन्छ, कस्ता कस्ता खालका काठहरू प्रयोग गर्न सकिन्छ, त्यो पहिलाको पुरानो घरको भत्केका ढुङ्गाहरू पनि हामीसँग छन्, त्यस्ता ढुङ्गाहरू चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन? त्यो पहिला भत्केको घरको ढुङ्गाहरू पनि तिनीहरूले प्रयोग गरिन सकिन्छ। के छ भन्दाखेरि हामी जुन ढुङ्गा माटोको गाह्रो लगाउँछौँ त्यसको चौडाइ चाहिँ 18 इन्चको लगाउँछौँ, त्यसको वारपार हुने ढुङ्गाहरूको चाहिँ प्रशस्त प्रयोग गर्यो भनेदेखि ती गाह्रोहरू चाहिँ बलियो हुन्छ। र हामी कहाँ जुन भूकम्पले भत्केको पुरानो काठ छ त्यो बलियो छ भनेदेखि प्रयोग गर्न सकिन्छ, कुहिएको मकिएको काठहरू चाहिँ प्रयोग गर्नु हुँदैन। वहाँ हुनुहुन्थ्यो सीएसआरसीका सब इन्जिनियर राजेन्द्र प्रसाद चौलागाई, भूकम्प प्रतिरोधात्मक घर निर्माणका बारेमा जानकारी दिनुहुँदै। अहिले प्रत्येक ओडा गाविस तथा नगरमा भूकम्प प्रतिरोधात्मक निर्माणको लागि विभिन्न संघ संस्थाबाट दक्ष सिकर्मी तथा डकर्मी तालिम सञ्चालन भइरहेको छ। हामी बाँसखर्कमा पुग्दा त्यहाँ तालिम प्राप्त डकर्मीहरूले भूकम्प प्रतिरोधी प्रविधि अप्नाएर घर निर्माण पनि गर्दै हुनुहुन्थ्यो। अब भने हामी दुबाचौर र बाँसखर्काका भूकम्प प्रतिरोधात्मक घर निर्माणको तालिम लिनुभएका सिकर्मी तथा डकर्मीको आवाजलाई समेट्छौ। मेरो नाम मैले चाहिँ भूकम्प प्रतिरोधमा घर बनाउने तालिम लिइसकेपछि अहिले आफ्नो घर पनि भूकम्प प्रतिरोधमा बनाउने कोसिसमा छु र अरूलाई पनि भूकम्प प्रतिरोधमा घर बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउँछु। र भूकम्प प्रतिरोधमा बन्धनहरू राखेर घर बनायो भने चाहिँ हामीलाई पहिलेको घरहरू बनाउँदाखेरि हामीले जथाभावी रूपमा गाह्रोहरू लगाउँथे, प्रायः स्टोन त्यो वरपारको ढुङ्गाहरू नराखिकन बनाउँथे भने अहिले हामी चाहिँ त्यो वरपारको ढुङ्गाहरू राखेर बिचबिचमा बन्धनहरू राखेर बनाउने सोचमा छु आफ्नो र अरूको पनि त्यस्तै बनाउनलाई म जानकारी गराउँदै। नमस्कार, मेरो नाम चाहिँ कृष्ण बिगा हो। डकर्मी तालिम सिकेर चाहिँ अहिले घर निर्माणको लागि चाहिँ बन्धन बिनाको घर नबनाउनु होला र जग अलिक राम्रोसँग खनेर अलिक गहिरा खनेर खुकुलो माटोमा चाहिँ 5 फिटसम्म खनेर जगमा बढी सिमेन्ट गयो भनेर ढुङ्गा गयो भने चिन्ता नमान्नु होला र घर चाहिँ एकदम बलियो बनाउनु होला भन्न चाहन्छु म। अहिले तपाईँहरू पनि यहाँ एउटा भवन पनि बनाउँदै हुनुहुँदो रहेछ देखिरहेछौ, यो चाहिँ भूकम्प प्रतिरोधात्मक छ कि छैन? यो त एकदम भूकम्प प्रतिरोधात्मक छ र सरहरूले सिकाए अनुसार हामीले गरिरहेको छौँ र डकर्मी तालिम सिकेर पनि यो चाहिँ एकदम मजबुत खालको घर हो। बन्धन मुनि डिपिसी जस्तै सोलिङ गरेर डिपिसी गरेर त्यहाँबाट फेरि रडको बन्धन राखेर 36 गाह्रो लाएर होइन, पहिला अब 3 फुट दियो भने अब 36 लाएर त्यहाँबाट फेरि अब 24 ल्याएर त्यहाँबाट चाहिँ 18 उठाएर लाने। मेरो नाम नाङखिङ बोमजन बाँसखर्का छ। म चाहिँ अब डकर्मी काम गरिरहेको छु। अब पहिलाको घर चाहिँ अब ढुङ्गा माटोको घर, अब प्राविधिक बिनाको घर बनाउँथ्यो, अब त्यतिखेर प्राविधिक ज्ञानहरू पनि दिनुभएको थिएन, त्यही ढुङ्गा माटोको बन्धनहरू केही नराखिकन अब बिचबिचमा डिबिसी यताउता केही थिएन, अब झ्याल ढोका बनाउने क्रममा पनि यति साइडमा यसरी राख्ने यो लेभलमा राख्ने भन्ने केही ज्ञानहरू पनि थिएन, अब आफ्नो अब तालिम पनि थिएन र जस्तो अर्डर दिनुहुन्थ्यो घरबेटीले त्यही अनुसारको चाहिँ हामीले घर बनाउँदै हिँड्थ्यो। त्यो घर चाहिँ अब हाम्रो लागि एकदम असुरक्षित घर हुँदो रहेछ। घर निर्माण गर्दा चाहिँ अब प्राविधिक सल्लाह अनुसार राम्रो सल्लाह लिएर अब त्यो ठाउँ कुन ठाउँ चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँको छनौट गरेर र त्यो ठाउँ छनौट गरिसकेपछि अब त्यसमा चाहिँ अब कुन डिजाइनको घर बनाउने हो अब त्यो पनि अब तब इन्जिनियरहरूसँग सल्लाह गरेर यो डिजाइनको यसरी भन्ने चाहिँ हामीले पहिला चाहिँ अब त्यो डिजाइन लिनु आवश्यकता हुँदो रहेछ। अहिले भूकम्प प्रति रोधी घर निर्माण गर्नको लागि तालिम लिइसकेपछि चाहिँ अब गहिराई चाहिँ अब कम्तीमा पनि 3 फुट गहिराई र चौडाइ पनि 3 फुट चाहिने रहेछ। अब त्यो अलिक कमसल ठाउँ छ भने अब त्योभन्दा पनि 5 फुट अथवा 4 फुटको गहिराईमा पनि खन्ने सक्ने रहेछ। 3 फुटकै चौडाइमा अब 3-6 इन्चको चाहिँ सोलिङ गर्नुपर्दो रहेछ अनि त्यसपछि चारैतिर लेभल लिइसकेपछि अब फेरि अर्को कङ्क्रिट 3 इन्चको ढलन गर्न आवश्यकता रहेछ। त्यो लेभल त्यो पनि पुरै चारैतिर लेभल हेर्ने चाहिँ हामीले अब अहिले गरिरहेछौँ अनि त्यही हिसाबले त्यसमाथि चाहिँ अब रड राखेर त्यही 4 इन्चको ढलनमा चाहिँ अब तयार गरिरहेछौँ। अहिले यहाँ नमुना घर बन्दैछ। त्यति गरिसकेपछि चाहिँ तपाईँको 30 इन्चको चाहिँ गाह्रो लाउने काम भइरहेछ अनि 30 इन्चको गाह्रो लगाइसकेपछि 1 फुट उचाइ भइसकेपछि अब त्यसमा पनि बन्धन अथवा जगबन्धन पुरै चारैतिर जगबन्धन राख्ने क्रम गरिरहेछु।
तपाईले अहिले निर्माण गरिरहनु भएको घर र पहिला तपाई डकर्मी भएर निर्माण गर्ने घरमा कस्तो कस्तो खालको फरक पाउनुभयो? पहिलाको घरमा चाहिँ तपाईँको अब धेरै अब मानव अथवा धेरैमा चाहिँ नोक्सान हुने भएको, अहिले चाहिँ अब भूकम्प प्रतिरोधात्मक घर निर्माण हुँदा चाहिँ अब मानवलाई धेरै राम्रो पक्की अनि अब भनौँ न त्यस्तो क्षति पनि नहुने। मेरो नाम बाबुलाल बमजन, बास्कर गदी, तालिम लिएर हामी डकर्मी काम गर्दैछौँ। अहिले घर बनाउँदाखेरि चाहिँ जग चाहिँ आफ्नो खुसीले बडीमा एक हात डेढ हातसम्म खन्थ्यो जग, अनि त्यसपछि गाह्रो लाउँदै माथि आउँथ्यो, अनि त्यसपछि माथि पुगिसकेपछि दलिन निदाल थाम राख्दै कुनै किसिमको बन्धनहरू नबाँधिकन त्यतिकै घर बनाउँथ्यो पहिला। तालिम दिइसकेपछि चाहिँ कसरी भूकम्प प्रतिरोधात्मक घर बनाइरहनु भएको छ? डकर्मी तालिम पनि लिएको थियो 7 दिने। अहिले चाहिँ हामीले घर बनाउँदाखेरि उहाँ त्यो इन्जिनियर सरले सिकाउनु भएको थियो पहिला हामीलाई, हामीले जग खन्ने बेलामा सबभन्दा पहिला घडेरी एकदम राम्रो सम्म र एकदम राम्रो पक्का जमिन भिरालो पहिरो बाढी पहिरोको डर नहुने ठाउँमा हावाहुरी तेह्र नचल्ने ठाउँमा चाहिँ घडेरी हामीले छनौट गर्नुपर्छ सबैभन्दा पहिला मेन कुरा। अनि त्यसपछि घडेरी छनौट गरिसकेपछि हामीले जग खन्ने बेलामा चाहिँ जग चाहिँ कम्तीमा नि 3 फिट गहिरो अनि चौडाइ नि 3 फिट खन्नुपर्छ भनेर सिकाउनु भएको थियो। अनि त्यसपछि बन्धनहरू पनि धेरै ठाउँमा राख्नुपर्ने हुन्छ, एउटा जगबन्धन पहिला मेन भइहाल्यो, त्यसपछि ढोकाबन्धन अनि सुरबन्धन अनि त्यसपछि झ्यालबन्धन ढोकाबन्धन टपबन्धन गरी 5 बन्धन राख्छ हामी। पहिला चाहिँ त अब भूकम्प यसरी आउँला भन्ने थाहा थिएन, त्योभन्दा अगाडि त्यसरी बन्धन नराखियो भने कन बनाउँथ्यो, र अहिले चाहिँ अब त्यसरी बनाइनौ भने घर चाहिँ बलियो नहुँदो रहेछ भनेर हामीले बुझ्यौँ। अब हामी यही हामीले तालिममा गरेको जस्तै डिजाइनले गर्छौँ, हामी पनि बनाउँछौँ र अरूलाई पनि त्यस्तै गरी बनाउनु पर्छ भनेर सल्लाह दिन्छौँ। दक्ष र अनुभवी डकर्मी तथा सिकर्मीको प्रयोग गरेर मात्र घर निर्माण गरौँ। फेरि तपाईँको गाविस नगर ओडामा पनि त तालिम प्राप्त सिकर्मी र डकर्मीहरू पनि त छन्। यो त थियो सिकर्मी र डकर्मीहरूको आवाज। केयर नेपाल सीएसआरसी तथा गाविसको सहकार्यमा गाविसमा सूचना केन्द्रको स्थापना गरिएको छ। सूचना केन्द्रमा तपाईँले पनि घर निर्माण तथा विपद व्यवस्थापन सम्बन्धमा आफूलाई चाहिएको जानकारी लिन सक्नुहुनेछ। अब भने हामी सूचना केन्द्रको बारेमा जानकारी दिएको आवाज समेट्छौ। मेरो नाम विपना शिवाकोटी, केयर नेपाल र सीएसआरसीको साझेदारी कार्यक्रम अन्तर्गत सबल समुदाय सुरक्षित सो निर्माण प्रवर्धन भन्ने कार्यक्रम अन्तर्गतको दुबाचोर गाविसमा सब इन्जिनियरको रूपमा काम गरिरहेको पुनर्निर्माण सम्बन्धी कार्य गर्नको लागि दुबाचोर गाविस वार्ड नम्बर 4 विक्रम तमाङको घरमा चाहिँ सूचना केन्द्र स्थापना गरेका छौँ। दुबाचोरमा मात्र नभएर अन्य 5 गाविसमा पनि हामीले सूचना केन्द्र स्थापना गरिसकेका छौँ। त्यहाँ सूचना केन्द्रमा सरकारबाट आएको 17 नक्साहरू पनि छ, भिडियो मार्फत हजुरहरूले सूचनाहरू पनि लिन सकिन्छ, होइन 2 नमुना घरहरू पनि छन्, नमुना घरहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले लुडो खेल मार्फत पनि हामीले पुनर्निर्माण सम्बन्धी कुराहरू सेयर गरिरहेका छौँ, त्यो कुराहरू पनि आएर खेलेर अनुभव गर्न पनि सक्नुहुन्छ। र हाम्रो यो सूचना केन्द्र चाहिँ बिहान 9 दिउँसो 2 खुल्ला रहन्छ, त्यहाँ सरकारी स्तरका प्राविधिकहरू पनि बस्नुहुन्छ, उहाँहरूलाई पनि त्यहाँ आएर भेट्न सकिन्छ। अन्य समयमा पनि केही आवश्यक पर्यो भने हामीलाई खबर गरेर सूचना केन्द्रमा आएर जानकारीहरू दिन सकिन्छ। मेरो नाम फुर्बसङ दुङ तामाङ, मेरो बाँसघरको वडा नम्बर 6 र म अहिले कार्यरत यो केयरसी सारसी म एउटा डकर्मी कर्मचारी भएर चाहिँ म यो रिसोर्स केन्द्रमा म बिहानको 9 11 बजीसम्म म रिसोर्स केन्द्र खोलेर हाम्रो 17 मोडेलको घर मोडेल हेर्न लाउने भूकम्प प्रतिरोधात्मक घर सारसी केयरले काठको 3 छ त्योहरू पनि देखाउँछौँ र के कस्तो घर बनाउनु इच्छुक हुनुहुन्छ, के कस्तो बनाउने, अब पहिलाकै जस्तो ढुङ्गा माटोको बनाउने हो कि अब यो भूकम्प प्रतिरोधी घर बनाउने हो कि भनेर म सल्लाह दिन्छु र त्यो क्षति बेहोर्नु पर्ने गरी घर नबनाओस् र रिसोर्स केन्द्रमा सल्लाह लिन आउने साथीहरूलाई मैले सल्लाह दिइरहेको छ। सबैभन्दा पहिला यो के घरेटी छान्नु पर्यो र घरेटी सिकेपछि प्राविधिक सल्लाह अनुसारको जग हुनु पर्यो। हामीले यो घर 10 चौराइ छ भनेदेखि 15 लम्बै जानु पाउँदैन भन्ने एउटा मेरो भनाइ छ। बन्धन बिनाको घर बनाउनै मिल्दैन भनिरहेको छ मैले। जग बन्धन लम्बै चौराइ नमिलेको घर चाहिँ बनाउनु मिल्दैन साथी हो भनेर मैले चाहिँ यही सल्लाह दिइरहेको छ। भर्खरै हामीले सूचना केन्द्रको विषयमा जानकारी प्रस्तुत गर्यौं।
कार्यक्रममा अब भने हामी आरसीसी र ढुङ्गा माटोको घर निर्माण गरिसक्नु भएका दुबाचौरका स्थानीयको आवाजलाई प्रस्तुत गर्छौ। म सुरज श्रेष्ठ, पेसाको हिसाबले म शिक्षक हुँ, बाल सुधार माईमा काम गर्छु। अहिले मैले एउटा ढुङ्गा माटोको घर निर्माण गरेको छु, त्यसलाई भूकम्प प्रतिरोधी नै हुने भएकोले प्राविधिक सल्लाह सहित त्यो घर बनाएको। पहिला 3 तला घर थियो, ढुङ्गा माटोकै हो, तर पहिला ढुङ्गा माटो र अहिलेको ढुङ्गा माटोमा फरक छ। मैले बीचमा सिमेन्ट रड गिटी जाम गरेर बीचमा पेटी हालेर 2-2 फिटको अन्तरमा पेटी हालेर घर बनाएको छु। मलाई त्यो घर पक्का हुन्छ भन्ने ढुक्क छ। अनि पहिलाको पनि ढुङ्गा माटोकै बनाउनु भएको, त्यो भूकम्प प्रतिरोधात्मक भएन, तर अहिले पनि तपाईँले ढुङ्गा माटोकै बनाउनु भएको छ, यसमा फरक चाहिँ के छ? यसमा जगदेखि नै फरक, जगमा ढुङ्गाको रखाइ भयो होइन, जस्तै 3 फिट गहिरो 3 फिट चाहिँ चौडा, त्यसरी चाहिँ जग खनेर ढुङ्गालाई स्टेप बाई स्टेप उठाएर ल्याएको छ। अनि बिबीचमा चाहिँ प्राविधिकको सल्लाह अनुसार पेटी हालेको छु, अनि झ्याल ढोकामा पनि त्यही अनुसारको भर्टिकल पेटीहरू राखेको छु, अनि माथिल्लो तल्लामा चाहिँ हल्का हुन्छ भन्ने हिसाबले पहिला त प्राविधिक सरहरूले मान्नु भएको थिएन, पछि जिल्लामा सोधखोज गरिसकेपछि इँटा र सिमेन्टको माथि हल्का हुन्छ, राख्दा हुन्छ भन्ने कुरो भयो। भूकम्प प्रतिरोधात्मक घर प्राविधिकको सल्लाह लिएर ढुङ्गा माटोको पनि भूकम्प प्रतिरोधात्मक घर बन्न सक्ने रहेछ, होइन त? मजाले सक्छ, सल्लाह चाहिँ बिचमा लिनुपर्छ। मेरो चाहिँ सुरुमा भएर होला, प्राविधिक सल्लाह लिनलाई पनि अलिक अप्ठ्यारो भएको थियो, अब चाहिँ त्यो खालको समस्या नपर्ला। तर प्राविधिकहरूले स्वयं गएर हेर्ने भन्दा पहिला घर धनीले चाहिँ जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ, किनकि नत्र भने कुन घर हेर्ने कुन घर नहेर्ने उनीहरू पनि अन्यलमा हुन्छन्। मेरो नाम चाहिँ शेरवार तामाङ, दुवाचर गाउँ वार्ड नम्बर 6 भट्टार, आरसीसी ढलान 2 ढलानको घर बनाएको छु। र यो चाहिँ नेपाल सरकारबाट चाहिँ प्राप्त भएको भनौँ न सरहरूबाट चाहिँ तपाईँको यो एकदम राम्रो छ भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। तपाईँलाई भूकम्प प्रतिरोधी घर यस्तो भयो भने राम्रो हुन्छ भने चाहिँ इन्जिनियर साहबले भन्नुभयो र म त्यो सल्लाह अनुसार बनाएको हो। अनि डकर्मी पनि तालिम प्राप्त डकर्मी नै प्रयोग चाहिँ किन गर्नु भएको? उहाँहरू अनुभवी हुनुहुन्छ र अनुभवी भयो भने अलिक मजबुत होला र भोलि भूकम्प आउँदाखेरि अलिकति डर हुँदैन होला कि भन्ने जस्तो मलाई लाग्यो र अनि अनुभवी मान्छेहरू चाहिँ लाउनु पर्छ भन्ने मलाई लाग्यो अनि त्यही भएर मैले लाएको हो। यिनै विविध सामग्रीसँगै हामी कार्यक्रम सुरक्षित बस्तीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो मनमा लागेका सल्लाह, सुझाव, प्रतिक्रिया तथा आफ्नो अनुभव हामीसँग साट्न नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम सुरक्षित बस्ती, रेडियो मेलम्ची 107.2 MHz, मेलम्ची सिन्धुपाल्चोक। तपाईँले हाम्रो टेलिफोन नम्बर 011-4010-01 फोन गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। हौस् त, अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। प्राविधिक सहयोगका लागि साथी सञ्जय तामाङलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सृजना बराल अनि म देवराज सुवेदी बिदा हुन्छौ। अर्को अङ्कको साथमा एक हप्ता पछि हाम्रो भेट हुने नै छ। नमस्कार। साथी भाई घर थाल्नु अगाडि नभुल्नु देखाउन प्राविधिकलाई, न बनाउनु घर न बनाउनु घर भूकम्पको नरा होस् के डर, सुन साथी भाई सुन साथी।
साथी भाई घर कल्नु अगाडि नभुल्नु देखाउन प्राविधिकलाई ओ प्राविधिकलाई